समरी राइटिङ भनेको के भन्दाखेरि हामीलाई यो क्याडेटलाई पनि 10 नम्बरको आउँछ, सबैलाई 5-5 नम्बरको आउँछ। एपीएफ लाई, नेपाल प्रहरी सबैलाई हाम्रो समरी राइटिङ चाहिँ इट इज फर 5 मार्क्स। यो 5 मार्क्स को आज मैले तपाईहरुलाई 5 वटा जति समरी लेखेर देखाउने छु। ओन्ली 5 हैन, 5 मार्क्स को समरी राइटिङ आउँछ। समरी राइटिङ गर्दाखेरि राइट इन 1/3 तपाईले 1/3 मा लेख्नु पर्दछ। राइट इन 1/3 1/3 मा लेख्ने। ओन्ली मेन आइडियाज मात्र लेख्ने। राइट इन 1/3 ओन्ली मेन आइडियाज मात्र। यसमा यू क्यान स्टार्ट फ्रम एनी प्लेस, any sentence. Don't repeat ideas. तपाईहरु आइडिया रिपिट नगर्ने। Don't repeat ideas and words. आइडिया र वर्डहरु रिपिट नगर्नुस्। Don't repeat ideas and words. Write in 1/3 only main ideas. You can start from any sentence. Don't repeat ideas and words. Ideas र words हरु रिपिट नगरौ। Write in 1/3 only main ideas. You can start from any sentence. Don't repeat ideas and words. Idea र words हरु रिपिट नगरौ। Don't repeat ideas and words. कुनै पनि आइडिया र वर्ड रिपिट नगर्ने। Provide title. यो नियम है, समरी लेख्ने। Provide title to the text. Text लाई टाइटल दिउ। Write in 1/3 only main ideas. You can start from any sentence. Don't repeat ideas and words. Passage जुन टेन्स मा छ त्यही टेन्स मा लेख्ने। क्याडेट लाई पनि यही हो, समरी राइटिङ छ त क्याडेट लाई कसले बिदा भनेर। समरी राइटिङ क्याडेट लाई 10 नम्बर, एपीएफ अर्को दुईटालाई 5-5 नम्बर। प्रोवाइड टाइटल टु द टेक्स्ट 1/3 मा लेख्ने। मेन आइडियाज यू क्यान स्टार्ट फ्रम एनी सेन्टेन्स। डोन्ट रिपिट आइडियाज एन्ड वर्ड्स, आइडियाज र वर्ड्स रिपिट नगर्ने। प्रोवाइड टाइटल टु द टेक्स्ट, टेक्स्टलाई के गर्ने त प्रोवाइड टाइटल टु द टेक्स्टलाई तपाईले टाइटल दिने। राइट इन द सेम टेन्स स्ट्रक्चर, चाहिएको एउटै टेन्स स्ट्रक्चरमा लेख्ने। अनि टेक्स्ट भन्दा बाहिर नजाने। डोन्ट गो आउट अफ टेक्स्ट भन्दा बाहिर नजाने। डोन्ट गो आउट अफ टेक्स्ट। राइट इन द सेम टेन्स स्ट्रक्चर। डोन्ट गो आउट अफ टेक्स्ट। डोन्ट एड any of your ideas. Don't add any of your ideas. कुनै पनि आइडियाहरु नथप्ने। Don't add any of your ideas. कुनै पनि आइडियाजहरु थप्नु हुँदैन। Write in 1/3 मा लेख्ने। Only main ideas मात्रै। You can start from any sentence. तपाई जहाँबाट सुरु गरे पनि हुन्छ। Don't repeat ideas and words. Ideas र words repeat नगरौ। Provide title to the text लाई टाइटल दिउ। Write in the same tense structure. त्यही चाहिएकै टेन्स स्ट्रक्चरमा लेखौं। Don't go out of text भन्दा बाहिर नजाऊ। Don't add any of your ideas. त्यहाँ नदिएको शब्द आफै थप्ने होइन, तर सबै कपी गर्ने पनि होइन। फेरि वाक्यहरु जस्ताको जस्तै सेन्टेन्सेसहरु कपी गर्न मिल्दैन। असयहरुलाई अत्यन्त सजिलो आउँछ, 5 वटा लाइनको मात्रै आउँछ। 100 शब्दको आउँछ, तपाईहरुले 30 शब्दमा लेख्ने। असयहरुलाई अति सजिलो आउँछ। डोन्ट कपी एक्ज्याक्ट सेन्टेन्सेसहरु कपी नगर्ने। डोन्ट कपी एक्ज्याक्ट सेन्टेन्सेसहरु कपी नगर्ने। एक्ज्याक्ट सेन्टेन्सेसहरु डोन्ट कपी एक्ज्याक्ट सेन्टेन्स।
एकदमै एक्ज्याक्ट सेन्टेन्सहरु कपी नगर्ने। ल एउटा ल डोन्ट कपी एक्ज्याक्ट सेन्टेन्सेस। ल अब यहाँ हेरौँ हामीले अब समरी राइटिङमा म एउटा प्यासेज देखाएँ, सानो प्यासेज बनाउँछु है तपाईहरुलाई। पहिला सानो प्यासेज, health is valuable thing for better health we should eat moderately. For better health we should eat moderately and little only. Health is valuable thing. For better health we should eat moderately and little eat. Some people enjoy eating too much. Some people enjoy eating too much, which is harmful. Which is harmful. Some people enjoy eating too much, which is harmful. Excessive eating not only invites physical health problem, but also diseases. Only the people who eat less and balanced diet, remain healthy and physically fit. Our health, physical fitness and body structure depend on our food choice and habits. ल अब यो मैले प्यासेज लेखेँ, तपाईहरु यसलाई हेर्नुस्। पहिला कपीमा लेखौं त प्लिज। यो एउटा प्यासेज, पहिलो प्यासेज कपीमा लेखौं, त्यसपछि दोस्रोबाट मैले तपाईहरुलाई यहाँ स्क्रिन शेयर गर्नेछु। हेल्थ इज भ्यालुएबल थिङ, स्वास्थ्य महत्त्वपूर्ण कुरा हो। फर बेटर हेल्थ, राम्रो स्वास्थ्यको लागि we should eat moderately, हामीले ठिक्क खान पर्छ, and little only. Some people enjoy too much, which is harmful. Excessive eating not only invites physical health problems but also diseases. Only the people who eat less and balanced diet remain healthy and physically fit. Our health, physical fitness and body structure depend on our food choice and habits. यो मैले लेखेको, अब यसमा कतिवटा शब्द छन् हेर्ने पहिला। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 30 यहाँ 70 वटा वर्डहरु छन्। टोटल वर्ड्सहरु कतिवटा छन् त? हियर आर
70 words 70 वटा शब्दहरू छन् 70 वटा शब्दहरूलाई 70 लाई 3 ले डिवाइड गर्दा कति भयो त यो भनेको 23 तपाईले 23 शब्दमा लेख्नुपर्छ यही कुरालाई लेख्ने अब धेरै लेख्ने होइन for better health we should eat moderately अब excessive eating invites physical health problems and diseases हेर्नुस् है मैले अन्डरलाइन गरेको balanced diet यानी फिजिकल फिटनेस ल मैले यहाँ अन्डरलाइन गरे हेर्नुस् अब यो शब्दलाई एकदमै यही कुरालाई लेख्ने हो तर एकदमै छोटो गरेर लेख्नु पर्यो यही कुरालाई फेरि लेख्ने तर अत्यन्त सानो पारेर लेख्नु पर्यो जस्तो यहाँ हेरौं for better health राम्रो स्वास्थ्य र फिजिकल फिटनेस का लागि for better health and physical fitness we should eat moderately and balanced diet हामीले मोडरेटली खान पर्छ र ब्यालेन्स डाइट खान पर्छ to avoid health problems and diseases excessive eating is to be avoided ल यसरी हामीले सकाइदियौ त सक्यो समरी for better health and physical fitness we should eat moderately and balanced diet हो ल हेरौं त ठ्याक्कै 22-23 शब्दमा मैले सकाइदिए to avoid health problems and diseases excessive eating is to be avoided यो मैले तल लेखेका कुराहरू फेरि माथि आए समरीमा आए यसलाई चाहिँ हामीले हेल्थ भनेर लेखे पनि हुन्छ टाइटल यसलाई हेल्थ दिने मैले यही कुरालाई दोहोऱ्याएर लेखे समरी गरे हेर्नुस् त ल हेर्नुस् त यही कुरालाई लेखे फर बेटर हेल्थ राम्रो स्वास्थ्यको लागि we should eat moderately and balanced diet यहाँ कतै balanced diet भन्ने शब्द छ यहाँ चाहिँ to avoid health problems and diseases health problems र disease लाई अभोइड गर्न व्यवस्था गर्न excessive eating is to be avoided excessive eating लाई चाहिँ अभोइड गर्नुपर्छ we should not eat much eating much invites health problems and diseases जे लेख्दा पनि हुन्छ तर नयाँ कुरा लेख्नु भएन यति शब्दलाई हाम्रो एपीएफ असै र नेपाल पुलिसको असैलाई यत्रै प्याराग्राफ आउँछ यसरी 3 लाइन लेख्ने बित्तिकै समरी सक्यो समरी भनेको त्यहीका शब्दलाई छुट्याएर लेख्ने जस्ताको जस्तै वाक्य सार्ने होइन ल अब अर्को प्यासेज हेरौं अर्को
तपाईहरु त्यहाँ स्क्रिनमा हेर्नुस् त एकचोटी सबैलाई तल पिपल अफ नेपाल भन्ने आइरहेको होला हेर्नुस् त पिपल अफ नेपाल भन्ने एकचोटी हेरौँ त पिपल अफ नेपाल भन्ने पिपल अफ नेपाल भन्ने हेरौँ ल अब पिपल अफ नेपाल भन्ने तपाईहरु स्क्रिनमा देख्दै हुन्छ सबैजनाले ल त्यो पिपल अफ नेपाल भन्नेमा हामीले हेरौं पिपल अफ नेपाल नेपालका मानिसहरु कस्ता छन् त्यसलाई तपाईहरु समराइजमा मैले त्यहाँनेर लेखाएको छु त्यहाँ जत्रो छ नि त्यसलाई हामीले हेरौं People of Nepal are by nature social, cultural, cooperative and communal. नेपाल का मानिसहरु के छन् त by nature social, cultural, cooperative and communal. नेपाल का मानिसहरु social, cultural, communal छन् हो नेपाल is a multicultural, multilingual and multi-ethnic nations. त्यो प्याराग्राफलाई तपाईहरु पहिला हेर्ने नेपाल का मानिसहरु कस्ता छन् नेपाल का मानिसहरु कस्ता छन् भन्ने हेर्न पर्यो र त्यो प्याराग्राफमा नेपालका मानिसहरुको बारेमा व्याख्या गरिएको छ People of Nepal are by nature social, cultural, cooperative and communal. Nepal is a multicultural, multilingual and multi-ethnic country, so we find people belonging to different caste, ethnic groups, economic classes and social hierarchies. Regardless of their class, उनीहरुको class, caste, ethnic identity भन्दा फरक People of Nepal are society oriented and they respect their social traditions and cultural values above their individual will, interest and choices. People of Nepal want peace, harmony and cultural continuity the most. Though we find people deeply rooted to social superstitions, some others are progressive as well. In Nepal, people always respect their seniors and love their juniors. Still today, अहिले पनि Nepalese economy is based on agriculture, so interaction, interdependence and connectivity among people can be seen in their social life. यो total paragraph मा नेपालको बारेमा व्याख्या गरिएको छ. It is all about Nepali people. तपाईले अब नेपाली मानिसहरु कस्ता छन् जहाँबाट सुरु गरे पनि हुन्छ. म यो प्यासेजलाई तपाईहरु स्क्रिनशट गर्नुस् या कपीमा लेख्नुस्. म यसलाई समरी देखाएँ त्यसपछि तपाईहरुको पालो सुरु हुन्छ है त जस्तो हेरौं नेपालका मान्छे कस्ता छन् त जहाँबाट सुरु गरे पनि हुन्छ जहाँबाट सुरु गर्दा नि हुन्छ जति छोटो वाक्य बनाए नि हुन्छ ओन्ली राइट द मेन आइडिया जस्तो नेपाली आर सोशल एन्ड कोअपरेटिभ माथिल्लो पहिलो वाक्यमा हेर्नुस् त त्यहाँनेरि चारवटा शब्द थियो मैले दुईवटा मात्रै राखे चारवटै राख्नु हुँदैन नेपालीहरु सोशल कोअपरेटिभ कल्चरल कम्युनल भनेको नेपालीहरु सामाजिक र सहयोगी छन् COOPERATIV नेपालीहरु सामाजिक र सहयोगी छन् नेपाली आर सोशल एन्ड कोअपरेटिभ है जसको समरी च्याप्टर छैन आज नपढ्दा नि हुन्छ कसको छैन त्यहाँ हेर्नु है आज हामी समरी मात्रै पढाउँछौं हेरौं पीपल आर सोशल एन्ड कोअपरेटिभ पहिलो कुरा यो दोस्रो नेपाली पिपलहरु के हुन्छ सोशल कोअपरेटिभ छन् अब they want peace and development नेपालीहरु पीस र डेभलपमेन्ट चाहन्छन् छोटो वाक्य लेख्ने नेपाली रेस्पेक्ट सिनियर्स ल हेर्नुस् है नेपाली रेस्पेक्ट सिनियर्स and follow social values त्यसपछि नेपाली मानिसहरु के छन् त्यसपछि they belong to different social groups and castes अब अर्को हेर्नुस्
नेपाली मानिस सोसल छन्, कास्टको कुरो आयो, नेपाली पिपल कल डेभलपमेन्ट र पिस चाहन्छन्, थाहा छ। सम पिपल many Nepali are farmer. Many Nepali are farmers and they support each other. सक्यो समरी। ल हेर्नुस् है, यतिमै समरी सक्यो, मैले केही गरेकै छैन, समरी सक्यो। हेर्नुस् त सन्तोष सर, यो यतापट्टि बोर्डतिरको देख्नुस् त। अब Nepali are social and cooperative. They want peace and development. Nepali respect seniors and follow social values. They belong to different social groups and castes. Many Nepali are farmers and they support each other. Summary writing हेर्नुस् कति चाँडै सक्यो। Nepali are social and cooperative. नेपालीहरु सोशल र कोअपरेटिभ छन्। They want peace and development. उनीहरु पीस र डेभलपमेन्ट चाहन्छन्। Nepali respect seniors and follow social values. They belong to different social groups and castes. Many Nepali are farmers. Many Nepali are farmers and they support each other. धेरै नेपालीहरु किसान छन् र उनीहरु एक अर्कालाई सपोर्ट गर्दछन्। Many Nepali are farmers and they support each other. सकिने हुन्छ, बुझ्नुभयो? समरी राइटिङ सिम्पल यति धेरै। ल 1 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 ठ्याक्कै एक्जाममा यही प्याटर्नको। अझ प्याराग्राफ चाहिँ यो भन्दा सानो आउँछ, धेरै ठुलो आउने होइन। प्याराग्राफ चाहिँ के हुन्छ त, यो भन्दा सानो आउँछ, अत्यन्त सजिलो हुन्छ हामीलाई। तपाईहरुले हेर्दाखेरि टपिक एक्ज्याक्ट कपी भनेको आइडिया कपी गर्ने हो, त्यहीको सार्ने होइन के। समरी लेख्ने तरिकै त्यही हो, वाक्य एउटा पनि सारेको छैन हैन। जस्तो हामीले यसको पिपल अफ नेपाल, यसको टाइटलै त्यही पिपल अफ नेपाल भयो नि, पिपल अफ नेपाल। ल अब तपाईहरुलाई मैले दोस्रो, तपाईहरुको काम दोस्रो तेस। अब नम्बर 2 को हेरौं त। नम्बर 2 को सबैजनाले कपीमा लेख्न सुरु गरौं। सर नम्बर 2 को त्यसलाई तल झारेर देखौं। नम्बर 2 को सबैजनाले ठीक छ, यसलाई समरी लेख्न सुरु गर्नुस्। नम्बर 2
ल सबै हुन्छ तपाईहरु आफ्नो सिलेबस अनुसार पढाइ हुँदै जान्छ है। अब त्यो अहिले यो पटक तपाईहरुको क्याडेटमा छैन क्यारे समरी लास्ट इयर थियो क्यारे त्यो एउटा समरी च्याप्टर हटाइदिएको छ क्यारे क्याडेटलाई समरीको ठाउँमा कन्डोलेन्स लेटर छ त्यो म लेखेर दिइहाल्छु अहिले त्यसलाई चिन्ता नरौँ न तपाईहरु यो तपाई पनि पढ्नु न सिक्न काम लाग्छ यो समरीहरु ल अब ट्राभलिङको बारेमा हेर्नुस् त्यहाँनेरि क्याडेटहरुलाई त पछि अलि अर्कै तरिकाले पढाउनु पर्छ अहिले यो प्र्याक्टिस क्लास मात्रै गर्नु सुनाएको छ हामीले तपाईलाई त चिनो लगाउने क्वेशन पढाउने हो यो ग्रामर पनि यस्तो नियम लेखेर पढाउने होइन अहिले तपाईहरु सिक्नुस् मात्र पछि तपाईहरुलाई 2-400 वटा टेक्निक चिनो लगाउने क्वेशनै प्र्याक्टिस गराउनु पर्छ 2-3 टा शनिबार अहिले चाहिँ तपाईहरु क्याडेटहरु भाइहरु चाहिँ त्यतिकै यसो हेर्दै मात्रै गर्ने अब ट्राभलिङ भन्ने हेरौँ ट्राभलिङ मीन्स मुभमेन्ट अफ पिपल यसलाई अब तपाईले ट्राभलिङको यही दिएको शब्दलाई सिलेबस लेख्नुस् त ल सबैजनाले लेख्नुस् कोर्स पढ्न नपर्ने भए पनि क्याडेटको भाइहरु पनि लेख्नुस् राइटिङ इम्प्रुभ हुन्छ लेख्न सिक्नु पर्यो नि पछि तपाईहरुलाई क्याडेट दिन मन लाग्दा यतापटि असै इन्सपेक्टर पढ्न आउनु भयो भने ट्राभलिङ भनेको हेर्नुस् अब ट्राभलिङ केका लागि ट्राभलिङ पहिला कस्तो थियो ट्राभलिङ के हो त्यो सबै त्यही छ त ल हेर जस्तो people travel for second sentence लाई मैले सुरु गरे people travel for pleasure र entertainment भनेको एउटै हो pleasure knowledge information people travel for knowledge people travel for pleasure knowledge information research and trade trade people travel for pleasure knowledge information research and trade भयो ल हेर्नुस् यति लेख्ने सबै शब्दहरु त दुई ठाउँमा आयो ट्राभलिङको परिभाषा लेख्नु पर्दैन it excites people and makes them travelingले मान्छेलाई एक्साइट गर्छ it excites people and makes them feel fresh and
active. In ancient time, traveling was risky in absence of roads. People used to travel for food and shelter. THM then त्यति बेला ल सक्यो त सक्यो ल हेर्नुस् त 5 नम्बर पाकिसक्यो मैले केही लेखे केही गरेकै छैन people travel for pleasure knowledge information research and trade people travel for pleasure knowledge information research and trade people travel for pleasure knowledge information research and trade मानिसहरु प्लेजर आनन्दका लागि नलेजका लागि इन्फर्मेसनका लागि रिसर्च र ट्रेडका लागि के गर्छन् ट्राभलिङ गर्छन् एक ठाउँबाट अर्को ठाउँमा इट एक्साइट्स पीपल यसले मानिसलाई आनन्द दिन्छ ट्राभलिङले एन्ड मेक्स देम फिल फ्रेश एन्ड एक्टिभ त्यही छ त्यो कुरो पनि इन एन्शियन्ट टाइम विगतको समयमा ट्राभलिङ वाज रिस्की इन एब्सेन्स अफ रोड्स विगतमा रोड नहुँदा ट्राभलिङ रिस्की थियो पीपल युज टु ट्राभल फर फुड एन्ड सेल्टर देन त्यति बेला मानिसहरु खाना र बस्नका लागि के गर्थे त बेटर सेल्टरका लागि के गर्थे पीपलहरु ट्राभल गर्थे मैले हेर्नुस् यतिमै सकाए सबै शब्द त्यहीको छ कति छोटो गरी सकाए यसको टाइटलै ट्राभलिङ हो जहाँबाट सुरु गर्दा पनि हुन्छ तपाईले जहाँबाट सुरु गर्दा नि हुन्छ यो वाक्य पहिला लेखे पनि हुन्छ यो वाक्य पहिला लेखे पनि हुन्छ यो वाक्य जहाँ लेखे पनि हुन्छ समरी राइटिङ भनेको जम्मा प्यासेजको मुख्य लाइन तपाईले सुरुमै प्यासेजमा अन्डरलाइन गर्ने ल एकछिन है त यहाँ म बोर्ड देखाउने व्यवस्था गर्छु सर एकछिन त्यो हटाइदिन्छु सर सन्तोष सर स्क्रिन शेयर एकछिन हटाइदिउँ स्क्रिन शेयर स्टप गर्न लगाएको छु तपाईहरुलाई अब त्यसपछि पीपल ट्राभल फर प्लेजर मानिसहरु प्लेजरका लागि ट्राभल गर्छन् नलेजका लागि ट्राभल गर्छन् इन्फर्मेसनका लागि रिसर्चका लागि र ट्रेड व्यापारका लागि इट एक्साइट्स पीपल एन्ड मेक्स देम फिल फ्रेश एन्ड एक्टिभ मैले कुनै नयाँ कुरा लेखेको छु त ट्राभलिङ मैले नयाँ इन्फर्मेसन लेखेकै छैन एक्जाममा सिधै समरी लेख्ने प्यासेज किन लेख्नु पर्यो र प्यासेज त तपाईलाई क्वेशनमा आको हुन्छ त 100 शब्द आको हुन्छ सिधै समरी लेख्ने समरी लेख्दा सुरुमै त्यही अन्डरलाइन गर्ने म यो शब्द मिलाएर नयाँ वाक्य बनाउँछु भनेर नयाँ जानकारी होइन फेरि त्यहाँ लेखेको भन्दा नयाँ कुरा लेख्ने होइन त्यही कुरालाई टोटली नयाँ जस्तो बनाएर नयाँ वाक्य बनाएर नयाँ शब्द राख्न नि पाइयो तर त्यो भन्दा बाहिर जान पर्दैन अझ हामी यो असै लेभलमा त तपाईहरुलाई चेक मात्रै गर्न खोजा हो शब्द घटाइदिए पुग्छ एउटा वाक्यबाट शब्द घटाइदिने नयाँ लेख्नै पर्दैन ल अब अर्को हेरौं नम्बर 3 नम्बरको प्यासेज हेरौं 3 नम्बरको प्यासेज सबैजनाले स्क्रिनशट गरेर प्र्याक्टिस गरौं सर अर्को प्यासेज देखाउँ सर प्लिज सर यसलाई कपीमा सारौं
पैसेज नंबर 3 अब यो 3 नम्बरको प्यासेज हेरौँ त सुरु गरौँ सबैजना। तपाईलाई मैले 5 मिनेट टाइम 6 मिनेट टाइम दिन्छु, 7 मिनेट दिएँ ल। एउटा समरी लेख्न तपाईलाई 8 मिनेटसम्म टाइम प्रयोग गर्न पाउनुहुन्छ टेररिज्मको बारेमा। ल सुरु गरौँ सबैजना। कपीमा ट्राई गरौँ न, ट्राई गर्ने गाह्रो भयो तपाईहरुलाई। प्यासेजको 2-3 लाइन लेख्ने होइन कि तपाईहरुलाई यहाँ भएका शब्दलाई अन्डरलाइन गर्ने, जहाँबाट सुरु गर्ने हुन्छ। लास्टको लाइन लेखे पनि हुन्छ, जे लेखे पनि हुन्छ। त्यो कुरोलाई टेररिज्मको परिभाषा छ, टेररिज्मको असर छ। सक्यो डन। प्यासेज देखिएन साथीहरु।
स्क्रिनशट आएको देखिएन के देखिएन कोड त मैले लेखेकै छैन नि प्यासेजै देखिएन केमा कालो बक्स आएछ फेरि सन्तोष सर ल कालो बक्स एकछिन हटोलाई एकछिन स्क्रिनशट गरेर राख्नु न मोबाइलमा ल अनि सुरु गरौँ अब कालो सर्ट हट्यो होला मैले लेखाउँछु एन्सर पहिलो लाइनमा छ टेररिजमको परिभाषा छ त्यहाँ हेर्नुस् त टेररिजम क्यान अल्सो बी डिफाइन्ड एज एन अर्गनाइज्ड वे अफ इंटिमिडेशन एन्ड भायोलेन्स टेररिजम इज एन अर्गनाइज्ड काइन्ड अफ भायोलेन्स पहिलो शब्दलाई मैले यसरी मिलाएँ टेररिजम इज अ काइन्ड अफ organized violence terrorism is a kind of organized violence organized form of violence and a worldwide problem र यो विश्वव्यापी समस्या हो and a worldwide problem. Terrorism is a kind of organized form of violence and a worldwide problem. र यो विश्वव्यापी समस्या हो terrorism चाहिँ. It's a kind of organized form of violence and a worldwide problem. र यो विश्वव्यापी समस्या हो. अब तल लास्टमा आएर हेर्नुस् जहाँ हेर्दा पनि हुन्छ लास्टको लाइन हेर्नुस् त many in terrorist activities hundreds of innocent men and women are killed many official buildings are destroyed or burned to ashes भन्ने छ लास्ट को लाइन हेर्नुस् पहिलो लाइन लेख्नेबित्तिकै लास्टमा आऊ अब जहाँ लेख्दा पनि हुन्छ in terrorist activities मा in terrorist activities मा innocent people are killed and official buildings are destroyed र official buildings हरु चाहिँ destroyed भए in terrorist activities innocent people are killed and official buildings are destroyed ठीक छ एकछिन पछि म स्क्रिन देखाउँला त्यसपछि terrorism is a threat terrorism is a threat against humanity and peace it has political causes इसका political causes हरु हुन्छन् it has political causes सर के हो यो स्क्रिन सन्तोष सर it has political causes यसका राजनीतिक कारणहरु हुन्छन् it has political causes परेन अब म आफै लेख्छु it has terrorism is a kind of organized form of violence and a worldwide problem in terrorist activities innocent people are killed and official buildings are destroyed terrorism is a threat against humanity and peace it has political causes यसको राजनीतिक कारणहरु हुन्छन्
इन टेररिस्ट एक्टिभिटीज मा planes are hijacked and bombs are exploded ल हेर्नुस् त some terrorists receive support from foreign countries. ल हेर्नुस् सक्यो यति हो terrorism is a kind of organized form of violence and worldwide problem. त्यहीबाट लेखेको यो सबै शब्द त्यही छन् in terrorist activities मा innocent people are killed in terrorist activities innocent people are killed and official buildings are destroyed. क्याडेट को विद्यार्थीहरु आज बेलुका इन्स्पेक्टर को क्लासमा तपाईहरुलाई न्यारेसन पढाइ हुन्छ सरले आईडी पठाउनुहुन्छ है तपाईहरुलाई क्याडेट को मात्र फेरि असयरको होइन बेलुका 7 बजे न्यारेसन क्लास हुन्छ त्यहाँनेरि क्याडेट को विद्यार्थीहरु सबैजना त्यहाँनेरि ध्यान दिनु बेलुका तपाईहरुलाई त्यसको पासकोडहरु आउँछ and official buildings are destroyed. Terrorism is a threat against humanity. यो मानवता विरुद्धको थ्रेट हो and peace. It has political causes. Terrorism का राजनीतिक कारणहरु हुन्छन्. In terrorist activities हरुमा planes are hijacked. प्लेनहरु हाइज्याक गरिन्छन् र बमहरु एक्सप्लोड गरिन्छन्. Some terrorists receive support from foreign countries. भनेपछि यो प्याटर्नमा तपाईहरुले समरी लेख्न सक्नुहुन्छ. समरी राइटिङ एकदमै सजिलो छोटो त्यहीको त्यहीबाट त्यही लेख्ने त्यहीबाट हामी त्यही लेख्ने कामलाई समरी राइटिङ भन्छौं. शब्द सेम राख्नु पर्ने भन्दा पनि त्यहाँ भएको कुरालाई नबिगार्ने. ल नेपालीमा बुझ्नु पर्दैन. नेपालीमा अब एक्जाममा लएर बुझाउने मान्छे कोही आउँदैन. ल थ्यांक यू. भोलि 2-3 टा म फेरि समरी प्र्याक्टिस गराउँछु. अनुसन्धान तपाई यो बिहानको विद्यार्थी यो प्रकृति कारकी आफ्नो क्लासमा मात्र आउन. तपाईलाई बेलुका क्लास छ छैन ध्यान दिनै परेन नि है त. अनुसन्धान सहायकको बेलुका क्लास छैन कहीं पनि छैन. ल भोलि मैले नेपाली ट्रान्सलेसन इंग्लिश टु नेपाली ट्रान्सलेसन पढाउँछु. इंग्लिश टु नेपाली ट्रान्सलेसन है. ल